नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले फेसबुकमा गएर अथवा युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले पुरानो जुन बोर्ड एक्जाममा सोधेका क्वेसन्सहरू छन् ती क्वेसन्सहरूको सोलुसनको भिडियो साथसाथै हजुरहरूको जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई क्लियर गर्ने खालका क्वेसन्सहरूको सोलुसन्सको भिडियो बनाएर हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेर्नुभयो भने आफ्नो जुन एक्जाम छ त्यसमा त एकदम राम्रो मार्क्स ल्याएर पास गर्नुहुन्छ नै, साथसाथै आफ्नो जुन कन्सेप्ट छ त्यसलाई पनि पानी जस्तै छर्लङ्ग क्लियर गर्न सक्नुहुन्छ, तिखार्न सक्नुहुनेछ भन्ने हामीलाई आशा छ। र हाम्रो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। यो हाम्रो एकदमै हृदयदेखि अनुरोध छ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु है। एसइई को क्लास 10 को जुन बोर्ड एक्जाममा सोधिरहेको छ र म चाहिँ यो मोडल क्वेसन सेटहरू गर्ने क्रममा छु। अब चाहिँ म मोडल क्वेसन सेट 13 मा पुगिसकेको छु र यो मोडल क्वेसन सेट 13 को ग्रुप डी को चाहिँ म अहिले क्वेसन्सहरू सल्भ गर्ने क्रममा छु है। योभन्दा अगाडि मैले चाहिँ यो मोडल क्वेसन सेट 13 को ग्रुप ए, ग्रुप बी र ग्रुप सी को भिडियो बनाएर अपलोड गरिसकेको छु युट्युबमा। हजुरले त्यहाँ हेर्न सक्नुहुनेछ। र यो मोडल क्वेसन सेट 13 भन्दा अगाडि मैले सेट 1 देखि सेट 12 सम्मका हैन एसई मा सोधेका हरेक ग्रुपको हरेक क्वेसन्सको सोलुसन बनाएर हालिसकेको छु। हजुरले त्यो भिडियो हेरेर पनि आफ्नो जुन नलेज छ त्यसलाई बढाउन सक्नुहुनेछ। क्वेसन्स कस्ता प्रकारका क्वेसन्सहरू आउने रहेछन् त भनेर हेर्न सक्नुहुनेछ। ल त्यसो भए अब हेर्नुहोस्, यो ग्रुप डी छ जुन, त्यसमा ग्रुप डीमा चाहिँ हाम्रो जहिले पनि 4 वटा क्वेसन सोध्ने गर्ने गरिएको छ है। र हरेक क्वेसन चाहिँ कति मार्क्सको हुन्छ? 5 मार्क्सको हुन्छ, 5 मार्क्सको हुन्छ भने चाहिँ टोटल ग्रुप डीबाट 20 मार्क्सको क्वेसन चाहिँ तपाईलाई एसइई को बोर्ड एक्जाममा सोध्ने गरेको पाइन्छ। र अब यो ग्रुप डी को फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 21। सुरु गरौँ न त के छ क्वेसन नम्बर 21 है। अ बैंक हैज फिक्स्ड द रेट अफ interest 10% per annum semi-annually compounded in account P। म क्वेसन लेखिसक्छु अनि तपाईलाई क्वेसन बुझाउँछु है। and 12% per annum annually compounded in account Q if you are going to deposit rupees 50,000 for 2 years in the same bank, in which account will you deposit and why भनेको छ। रिजन सहित लेख्नुपर्ने छ। त्यसो भए अब हेर्नुहोस् क्वेसन तपाईँलाई म बुझाउँदैछु किन के भन्दैछ क्वेसनले भनेर। अब हेरौँ है, यहाँ एउटा ब्याङ्क रहेछ, ठिक छ। त्यो ब्याङ्कमा दुईवटा एकाउन्ट रहेछ। एउटा एकाउन्ट पी भन्ने एउटा एकाउन्ट रहेछ हैन। हाम्रो जस्तो हुन्छ नि, सेभिङ एकाउन्ट हुन्छ, फिक्स्ड एकाउन्ट हुन्छ, करेन्ट एकाउन्ट हुन्छ हैन, मुद्दती खाता, बचत खाता र चल्ती खाता भन्छौँ। हो त्यस्तो प्रकारको एकाउन्ट छ भने दुईवटा एकाउन्ट रहेछ, एउटा एकाउन्ट पी अर्को एकाउन्ट क्यू, ठिक छ। अब एकाउन्ट पीमा चाहिँ ब्याज दर 10% पर एनम रहेछ र एकाउन्ट हाम्रो बीमा चाहिँ क्यूमा चाहिँ 12% पर एनम रहेछ इन्ट्रेस्ट रेट, ठीक छ। सो अब हेर्नुस्
हामीले ब्याङ्कमा पैसा जम्मा गर्न जाँदैछौँ। कति हजार रुपियाँ? 50,000 रुपियाँ। यसलाई हामी भन्छौँ प्रिन्सिपल। ठिक छ। 50,000 रुपियाँ जम्मा गर्न जाँदैछौँ। कति वर्षको लागि जम्मा गर्छौँ भने 2 वर्षको लागि हो। भनेपछि एउटा एकाउन्ट पीमा जम्मा गर्छौँ, एउटा एकाउन्ट क्यूमा जम्मा गर्छौँ हैन। भन्नुको मतलब अब हेर्नुहोस्, खासमा चाहिँ कुन एकाउन्टमा जम्मा गर्ने भनेर क्वेसनले सोधेको छ क्या। इन विच एकाउन्ट विल यु डिपोजिट। अब तपाईँले कुन एकाउन्टमा गएर चाहिँ पैसा डिपोजिट गर्नुहुन्छ, पी भन्ने एकाउन्टमा कि क्यू भन्ने एकाउन्टमा। अब हेर्नुहोस्, जुनमा इन्ट्रेस्ट धेरै भयो तपाईँले त्यहीमा त डिपोजिट गर्नुहुन्छ। जुनमा पैसा धेरै आउँछ त्यसमा त हामीले डिपोजिट गर्ने हो नि हैन। सो अब हामीले थाहा पाउनु पर्यो कि पीमा कम्पाउन्ड इन्ट्रेस्ट कति आउँछ, एकाउन्ट क्यूमा कम्पाउन्ड इन्ट्रेस्ट कति आउँछ। दुईटैको इन्ट्रेस्ट निकाल्ने अनि जुनमा धेरै हुन्छ त्यसमा नै हामीले के गर्छौँ, जम्मा गर्छौँ। तर कुरो के छ भन्दाखेरि हेर्नुहोस्, मेन ट्विस्टिङ कुरो तपाईँलाई म पहिला गिभन लेख्छु। हेर्नुहोस्, दुईटैमा 50,000 रुपियाँ जम्मा गर्ने हो। त्यही भएर दुईटैको लागि प्रिन्सिपल कति छ? 50,000 छ हो। 2 वर्ष नै जम्मा गर्ने हो, 2 इयर्स छ। तर पीमा के छ? रेट अफ इन्ट्रेस्ट। पी भन्ने एकाउन्टमा कति छ? एकाउन्ट पीमा कति छ अरे? R1 भनौँ न। यो भनेको 10% पर एनम, भनेको हरेक वर्ष 10% छ। तर के छ? सेमी एनुअल्ली कम्पाउन्डेड के छ अरे? सेमी एनुअल्ली कम्पाउन्डेड। अब यो भनेको के हो तपाईँलाई म बुझाउँदैछु। यो चाहिँ ट्विस्ट कुरा हो है, सेमी एनुअल्ली कम्पाउन्डेड। त्यस्तै रेट अफ इन्ट्रेस्ट इन एकाउन्ट क्यूमा R2 भनेको कति छ? 12% पर एनम, तर एनुअल्ली कम्पाउन्डेड। अब एनुअल्ली कम्पाउन्डेड र सेमी एनुअल्ली कम्पाउन्डेड भनेकोमा फरक के छ भन्दाखेरि हेर्नुहोस्, एनुअल्ली कम्पाउन्डेड भनेको ब्याङ्कले चाहिँ ब्याज एक वर्षमा जोड्छ। यदि कुनै पनि ब्याङ्कले चाहिँ एक वर्षमा ब्याज दिन्छ भने त्यो भनेको एनुअल्ली कम्पाउन्डेड भयो, एक वर्षमा ब्याज जोड्ने। यदि 6 महिनामा जोड्छ भने सेमी एनुअल्ली कम्पाउन्डेड। यदि महिनामा जोड्छ भने मन्थली कम्पाउन्डेड। यदि 3 महिनामा चाहिँ उसले ब्याज दिन्छ, ब्याज जोड्छ भने हाम्रो क्वार्टरली कम्पाउन्डेड भन्छौँ। ठिक छ। अब हेर्नुहोस्, ब्याङ्कले अब सबै ब्याङ्कको के हुन्छ भन्दाखेरि एउटा स्ट्यान्डर्ड नियम हुन्छ क्या, आफ्नो ऐन कानुन नियम हुन्छ। उसले एउटा तौर तरिका बनाएको हुन्छ। अब तपाईँले वाणिज्य ब्याङ्कमा जम्मा गर्न जानुभयो भने वाणिज्य ब्याङ्कले चाहिँ 3 महिनामा के गर्छ भन्दाखेरि ब्याज चाहिँ जोड्छ, ब्याज दिन्छ, क्वार्टरली कम्पाउन्डेड हुन्छ। त्यस्तै तपाईँले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा जानुभयो भने चाहिँ एक महिनामा ब्याज दिन्छ क्या स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ हैन, मन्थली कम्पाउन्डेड हुन्छ। सो अब ब्याङ्कले ब्याज कति टाइममा दिन्छ त्यो नै हाम्रो के हो? कम्पाउन्डिङ पिरियड हो हैन। सेमी एनुअल्ली अथवा एनुअल्ली अथवा मन्थली अथवा क्वार्टरली यस्तो हुन्छ। यो क्वेसनमा यहाँ भनेको छ सेमी एनुअल्ली कम्पाउन्डेड भनेको छ पीमा, एनुअल्ली कम्पाउन्डेड भनेको छ क्यूमा। ठिक छ। ल अब हेर्नुहोस्, दुईटैको लागि कम्पाउन्ड इन्ट्रेस्ट निकालौँ। सोलुसन त लेखिसकेको छ, अब इयर लेखौँ न त। कम्पाउन्ड इन्ट्रेस्ट इन एकाउन्ट पी। ल रेटलाई यसरी लेखौँ न त, R1 र R2 भन्दा पनि RP र RQ लेखौँ। RP र RQ। पी भन्ने एकाउन्टमा रेट अफ इन्ट्रेस्ट RP, क्यू भन्ने एकाउन्टमा RQ। भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट इन एकाउन्ट पी। एकाउन्ट पीमा कम्पाउन्ड इन्ट्रेस्ट कति आउँछ हेर्नुहोस्, कम्पाउन्ड इन्ट्रेस्ट इन पी, CIP लेखेँ मैले। यसको फर्मुला छ प्रिन्सिपल 1 प्लस रेट बाई 100 को पावर कति छ? T-1। ठिक छ। ल पहिला पीमा ननिकालौँ, पहिला क्यूमा निकालौँ, किनकि यो एनुअली कम्पाउन्डेड छ। एनुअली कम्पाउन्डेडको लागि हामीलाई अलिकति सजिलो हुन्छ है क्यूमा। ल फर्मुला त्यही हो, प्रिन्सिपल 1 प्लस रेट बाई 100 को पावर T। भनेपछि रेट के छ यहाँ? क्यूको रेट हो, त्यही भएर RQ मैले लेखेँ। अब हेर्नुहोस्, प्रिन्सिपल एमाउन्ट कति हो? 50,000 नै हो। 50,000 रुपियाँ जम्मा गर्न गएको हो नि त हैन। 1 प्लस रेट कति छ? 12% पर एनम डिभाइडेड बाई 100। यसको पावर के छ? T भनेको कति? 2 वर्ष माइनस 1। भनेपछि तपाईँले यो
क्याल्कुलेटरमा थिच्नुहोस् 50,000 त यहाँ छँदैछ इन्टु अब बाँकी अरू थिच्नुभयो भने 1 + 12 डिभाइडेड बाई 100 को पावर 2 भनेको स्क्वायर माइनस 1 गर्ने हो भने 0.2544 आउँछ 0.2544 इन्टु 50,000 गर्नुभयो भने 12,720 रुपियाँ चाहिँ के आउने रहेछ क्यू भन्ने एकाउन्टमा कम्पाउन्ड इन्ट्रेस्ट आउने रहेछ अल्सो compound interest in account P भन्ने एकाउन्टमा अब हेर्नुहोस् कति हुन्छ त प्रिन्सिपल 1 प्लस रेट अफ P बाई 100 को पावर T माइनस 1 भयो। अब हेर्नुहोस् है यो त एउटा फर्मुला भयो तर अब हामीले के हेर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् P भन्ने एकाउन्टमा के छ सेमी एनुअली कम्पाउन्डेड छ भन्नुको मतलब के हो 6 महिनामा के दिन्छ ब्याज दिन्छ सो एक वर्षमा कतिवटा 6 महिना हुन्छ दुईटा 6 महिना हुन्छ त्यही भएर यो जुन टाइम छ टाइमलाई हामीले के गर्नु पर्यो 2 ले मल्टिप्लाई गर्नु पर्यो त्यही भएर यहाँ टाइम चाहिँ के हुन्छ 2t हुन्छ यहाँ t थियो है टाइम चाहिँ के हुने रहेछ 2t हुने रहेछ किनकि एक वर्षमा 6 महिना कतिवटा हुन्छ दुईटा हुन्छ त्यही भएर 2t मन्थली भएको भए 12t हुन्थ्यो क्वार्टरली भएको भए 4t हुन्थ्यो हैन एनुअली भएको भए 1t हुन्थ्यो त्यो त माथि 1t भनेको t नै हो क्यूमा त्यति नै छ हैन सो भनेपछि टाइम हाम्रो ठ्याक्कै के हुने रहेछ डबल हुने रहेछ 2 ले मल्टिप्लाई गर्नुपर्ने रहेछ सो अब रेट पनि हेर्नुस् है रेट भनेको हामीलाई कति दिएको छ p को रेट 10% पर एनम दिएको छ हो भनेपछि पर एनम वर्षको 10% भनेको छ भनेपछि 6 महिनामा कति हुन्छ 5% ठ्याक्कै आदि सो रेटलाई पनि हामीले के गर्नुपर्छ 2 ले डिभाइड गर्नुपर्छ त्यही भएर यहाँ यसरी मैले 2 ले डिभाइड गर्ने हेर्नुस् rp बाई 2 डिभाइडेड बाई 100 यो भनेको के हो रेट बाई 2 इन्टु 100 हैन यस्तो लेख्नु र यस्तो लेख्नु यो लेख्नु र यो लेख्नु कुरा त एउटै हो ल त्यसो भए अब हेरौँ है ल इज इक्वल टु प्रिन्सिपल कति छ प्रिन्सिपल छ 50,000 1 प्लस रेट कति छ p को रेट 10% पर एनम त्यही भएर 10 बाई 2 इन्टु 100 को पावर 2 इन्टु टाइम कति हो 2 वर्ष त्यही भएर 2 माइनस 1 भनेपछि यो 50,000 इन्टु कति हुन्छ हेर्नुहोस् त 1 प्लस 10 डिभाइडेड बाई 200 को पावर 4 माइनस 1 गर्ने हो भने 0.2155 हुने रहेछ अनि यो चाहिँ 50,000 सँग यदि तपाईले मल्टिप्लाई गर्नुभयो भने तपाईको आउँछ कति पैसा 10,775.31 यति पैसा आउने रहेछ p भन्ने एकाउन्टमा चाहिँ 10,775 रुपैयाँ आउने रहेछ ब्याज र q भन्ने एकाउन्टमा चाहिँ 12,720 रुपैयाँ आउने रहेछ सो अब हेर्नुस् हामी कुन एकाउन्टमा जम्मा गर्छौं किनकि हामी त क्यू एकाउन्टमा जम्मा गर्छौं किनकि क्यू एकाउन्टमा ब्याज चाहिँ बेसी के आउँछ बढी आइराछ कति 12,000 आइराको छ p मा त 10,000 आइराछ सो हामी लेखौं सो वी डिपोजिट रुपीज 50,000 इन एकाउन्ट के अरे क्यू अब वाई भनेको छ त्यही भएर बिकज एकाउन्ट क्यू विल ह्याभ मोर इन्ट्रेस्ट धेरै ब्याज हुन्छ नि त मोर इन्ट्रेस्ट देन एकाउन्ट पी अब कति मोर हुन्छ त कति इन्ट्रेस्ट चाहिँ कति चाहिँ बेसी आउँछ भन्दाखेरि हेर्नुस् के लेख्नु यसलाई इन्क्रिज इन इन्ट्रेस्ट अथवा डिफरेन्स भनेर लेख्दा पनि हुन्छ क्यू को इन्ट्रेस्ट माइनस पी को कम्पाउन्ड इन्ट्रेस्ट गरौँ हेर्नुस् कति छ 12,720 माइनस 10,775.31 गर्ने हो भने कति आउँछ पक्नुस् है यो 1 लेखौँ यहाँ 31 ल 12,720 माइनस 10,775.31 गर्ने हो भने हाम्रो आउँछ 1,944.69 हैन यति रुपैयाँ चाहिँ के हुने रहेछ बेसी हुने रहेछ हो ल
कति रुपियाँ बेसी पाइने रहेछ 1944 रुपियाँ बेसी पाउने रहेछ। त्यही भएर हामी के गर्छौँ एकाउन्ट क्यूमै चाहिँ पैसा जम्मा गर्छौँ भन्ने कुरा हामीले थाहा पायौँ। ल यो क्वेसन नम्बर 21 सकेको छ। अब हामी ग्रुप डी को सेकेन्ड क्वेसन नम्बर 22 मा प्रवेश गरौँ। के भनेको छ हेर्नुहोस् है। वाटर ट्याङ्क इज फर्म्ड with the combination of cylinder and hemisphere. The total height of tank is 24 meter and the base area is 616 meter square. If the tank is filled with water at the rate of 65 paisa per liter, what is the total cost भनेको छ। total cost of water, find it हो। ल हेर्नुहोस् अब क्वेसनमा के भनेको छ। एउटा ट्याङ्क रहेछ, त्यो ट्याङ्क चाहिँ के ले बनेको रहेछ, एउटा सिलिन्डर र अर्को हेमिस्फियरले। भनेपछि हामी एउटा ट्याङ्क बनाऊँ न सिलिन्डर र हेमिस्फियरको है। ल सिलिन्डर भयो। अब हेमिस्फियर मैले यहाँ यसरी माथिबाट थपिदिन्छु है। यो हेमिस्फियर भयो, अलि ठुलै भयो कि क्या हो। ल यो हेमिस्फियर भयो, ठिक छ। अब यहाँ पुरै के छ पानी भर्नुपर्ने छ। अब टोटल हाइट कति दिएको छ 24 मिटर। भनेपछि यो टोटल हाइट यहाँदेखि यहाँसम्म पुरै 24 मिटर दिएको छ। अनि बेसको एरिया भनेको बेसमा के छ हेर्नुहोस्, यहाँ सर्कल छ, सर्कल छ यहाँ। यो सर्कलको के दिएको छ, एरिया दिएको छ। भने यो माथिको सर्कल र मुनिको सर्कलको एरिया त सेम नै हो। बेसको एरिया दिएको छ 616 यहाँ दिएको छ र टोटल हाइट 24 मिटर दिएको छ। भनेपछि म यहाँ लेख्छु टोटल हाइट कति छ। यसलाई मैले क्यापिटल एस लेख्छु नि त। एच 24 मिटर छ हो। अनि एरिया अफ बेस भनेको सर्कलको एरिया भन्न खोजेको कति छ, 616 मिटर स्क्वायर छ। इफ द ट्याङ्क इज फिल्ड विथ वाटर एट द रेट अफ 65 पैसा पर लिटर। भनेपछि रेट अफ वाटर कति छ, रेट अफ वाटर भनेको चाहिँ हाम्रो 65 पैसा। 1 लिटर भर्नलाई 65 पैसा चाहिन्छ अरे। भनेपछि टोटल कस्ट कति हुन्छ त। अब हामीले कति लिटर भर्छौँ त्यो थाहा पाउनु पर्यो। पहिला कति लिटर भर्छौँ भनेको पानीको भोल्युम कति हुन्छ भन्न खोजेको। पानीको भोल्युम भनेको हाम्रो यो ट्याङ्कको भोल्युम त हो। भनेपछि हामीले यो ट्याङ्कको भोल्युम निकाल्नु पर्यो क्या हो सबैभन्दा सुरुमा। अनि मात्रै हामीले टोटल कस्ट निकाल्न सक्छौँ। भनेपछि यो ट्याङ्कको भोल्युम भनेको के हो त भन्दाखेरि एउटा हेमिस्फियरको भोल्युम, भोल्युम के को अरे हेमिस्फियरको, अर्को प्लस सिलिन्डरको भोल्युम। भनेपछि हेमिस्फियरको भोल्युम भनेको 4/3 पाइआर क्युब हो हैन, 4/3 पाइआर क्युब। यसको भनेको पाइआर स्क्वायर एच, एच भनेको हाइट अफ सिलिन्डर। अब हेर्नुहोस् हामीलाई रेडियस पनि थाहा छैन र हाइट सिलिन्डरको हाइट पनि थाहा छैन। सिलिन्डरको हाइट भनेको यति हाइट, यो हाइट थाहा छैन। अनि हेर्नुहोस् अब यति भनेको के हो, यो हेमिस्फियरमा यति भनेको यहाँदेखि यहाँसम्म यो जुन छ यो भनेको हाम्रो के हो, रेडियस नै हो क्या। के हो, रेडियस हो, आर हो। हेमिस्फियरमा यो रेडियस र माथिको पनि के हो, रेडियस नै हुन्छ।
यो दुईटै बराबरी हुन्छ हेमिस्फियरमा। ठिक छ। हेमिस्फियरको हाइट भनेको के हो? रेडियस हो। स्फियरको हाइट भनेको के हो? डायमिटर हो। अनि चाहिँ हामीलाई रेडियस निकाल्नु पऱ्यो र सिलिन्डरको हाइट निकाल्नु पऱ्यो। अनि ट्याङ्कको भोल्युम आउँछ भनेको मतलब पानी कति चाहिने त्यो आउँछ। अनि त्यसपछि त हामी कस्ट निकालिसकिहाल्छौँ हो। ल अब हेर्नुहोस्, पहिला रेडियस निकाल्न जाउँ। हामीलाई सर्कलको एरिया थाहा छ। नाउ एरिया अफ सर्कल कति दिएको छ? 616 मिटर स्क्वायर दिएको छ। भने एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर इक्वल टु 616। पाईको भ्यालु 22/7 इक्वल टु आर स्क्वायर इक्वल टु 616। और आर स्क्वायर भनेको 616 इन्टु 7/22 हुने भयो। त्यसो भए आर स्क्वायरको भ्यालु कति आउँछ त भन्दाखेरि 616 इन्टु 7/22 गर्दाखेरि 196 आउँछ। रेडियस भनेको √196, √196 भनेको हाम्रो आयो 14 सेन्टिमिटर। रेडियस कति आएछ? 14 सेन्टिमिटर आयो। ठिक छ। त्यसो भए सिलिन्डरको हाइट पनि त आयो। हाइट अफ सिलिन्डर भनेको के हुन्छ त? एच भनेको टोटल हाइटमा रेडियस घटाउने हो। टोटल हाइट हाम्रो 24 मिटर छ। यो मिटरमा आउने रहेछ है, यो सेन्टिमिटर होइन, मिटरमा। मिटर ल भनेपछि टोटल हाइट 24 मिटर, रेडियस 14 मिटर। 24 माइनस 14 गर्ने भने कति आउँछ? हाम्रो 10 मिटर आउने भयो हाइट अफ द सिलिन्डर। अब हेर्नुहोस्, हाइट आइसक्यो भनेपछि अब हाम्रो भोल्युम पनि यो फिगरको हामी निकाल्न सक्छौँ है। एउटा हाम्रो सिलिन्डरको भोल्युम छ, त्यस्तै अर्को के छ? हेमिस्फियर छ है, दुईटा छ। यो दुईटाको भोल्युम जोड्यौँ भने हामीले यसको ट्याङ्कको भोल्युम निकाल्न सक्छौँ। सो वी हेभ, अब हेर्नुहोस् टोटल भोल्युम भनेको के हो? म यहाँ हेर्नुहोस्, हेमिस्फियरको भोल्युमलाई मैले V1 माने, सिलिन्डरको भोल्युमलाई V2 माने भने ट्याङ्कको भोल्युम भनेको के हुने रहेछ? V1 प्लस V2। सिलिन्डरको भोल्युम हेमिस्फियरको भोल्युम 4/3 पाई आर क्युब, सिलिन्डरको भोल्युम पाई आर स्क्वायर इन्टु एच भनेपछि 4/3 इन्टु रेडियस पाईको भ्यालु 22/7। यसो गरौँ न त ल, हामी कमन लिउँ पहिला है, के कमन आउँछ। यो दुईटामा के कमन छ हेर्नुहोस्, पाई आर स्क्वायर कमन छ भनेपछि 4/3 आर प्लस एच, यसको यो भ्यालु यहाँ रहने भयो है। र पाईको भ्यालु 22/7, रेडियस छ 14 मिटर, हाम्रो 14 मिटर आएको छ। रेडियसको स्क्वायर 4/3 इन्टु 14 प्लस हाइट रहेको छ कति? 10 मिटर है। सिलिन्डरको हाइट हामीले 10 मिटर निकालेको थियौँ। ल अब 22 इन्टु 14 को स्क्वायर डिभाइडेड बाई 7 गर्ने हो भने यो भ्यालु आउँछ 616। र अब यहाँ भित्र हेर्नुहोस्, 4/3 इन्टु 14 प्लस 10 गर्ने हो भने हाम्रो आउँछ यसको भ्यालु, यहाँ डाइरेक्ट लेखौँ न, कति आउने रहेछ त भन्दा 86/3 आउने रहेछ। भन्नुको मतलब 28.67 आउँछ भन्न खोजेको है। तपाईँले क्यालकुलेटरमा थिच्नुभयो भने 86/3 भनेको। त्यसो भए 616 इन्टु 86 डिभाइडेड बाई 3 गर्नुभयो भने तपाईँको आउँछ 17,658.67 मिटर क्युब आयो। अब हेर्नुहोस् है, हामीलाई क्वेसनमा के भनेको छ? कस्ट निकाल्नु भनेको छ हैन। 1 लिटर पानीलाई कति पर्छ भनेको छ? 65 पैसा हैन। अब यसलाई रुपियाँमा निकाल्ने हो भने 65 डिभाइडेड बाई 100 गर्ने हो भने रुपियाँमा आउँछ। भनेपछि 1 लिटरलाई 65 पैसा पर्दो रहेछ भनेपछि अब यो ट्याङ्कमा हामीले कति लिटर पानी चाहिँ अटाउन सक्छौँ त्यो पहिला निकाल्नु पर्यो। भन्नुको मतलब यो ट्याङ्कको भोल्युम भन्न खोजेको। हेर्नुहोस्, हाम्रो कतिमा आएको छ? 17,658.67 मिटर क्युब आएको छ। भनेपछि यसलाई हामीले लिटरमा पहिला कन्भर्ट गर्नु पर्यो। सो हामीले एउटा रिलेसन थाहा हुनुपर्छ। हेर्नुहोस्, 1 मिटर क्युब भनेको कति हो? 1000 लिटर हो है। 1 मिटर क्युबको कुनै पनि भाँडो छ भने त्यसमा 1000 लिटर पानी अट्छ भन्ने कुरा हो यो है। सो अब मिटर क्युबलाई लिटरमा हामीले कन्भर्ट गर्ने हो भने कति आउने रहेछ हेर्नुहोस्, 17,658.67 इन्टु 1000 लिटर, यति लिटर आउने रहेछ। भनेपछि 17658.123.67 लिटर्स भयो। यति लिटर पानी चाहिँ के हुन्छ? हाम्रो
त्यो ट्याङ्कमा अट्ने रहेछ है। ल अब हामीले कस्ट निकालौँ न त, कति पर्दो रहेछ कस्ट। ठिक छ, वी नो, हामीलाई के थाहा छ हेर्नुहोस्, रेट कसरी छ अरे 1 लिटरलाई कति पैसा 65 पैसा पर्दो रहेछ भनेपछि यहाँ लेखौँ फर 1 लिटर वाटर कस्ट भनेको कति, कस्ट इज 65 पैसा। अब रुपिजमा कन्भर्ट गर्ने हो भने 65/100 रुपिज भयो। मैले अहिले पैसामा राखेँ, म लास्टमा रुपिजमा कन्भर्ट गर्छु है। सो फर अब हाम्रो कति लिटर छ हेर्नुहोस् यहाँ 17658 3टा 0.67 लिटर्स वाटर कस्ट कति पर्छ त, कस्ट इज कति हुने भयो हेर्नुहोस् त, 1 लिटरलाई 65 पैसा। अब हाम्रो यत्रो लिटर छ भनेपछि यो जति लिटर छ त्यसलाई 65 ले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, त्यति पैसा हुने भयो। 17658 3टा 0.67 इन्टु 65 यो के हुने भयो, पैसा हुने भयो हो। अब यसलाई रुपियाँमा कन्भर्ट गर्ने हो भने 17658 इन्टु 65 डिभाइडेड बाई 100 गर्नु पर्यो। यो चाहिँ अब केमा आयो, रुपिजमा आयो। अब यो हामी क्यालकुलेटरमा थिचौँ कति आउँछ हेर्नुहोस् है, 17658 3टा 0.67 सरी 0.67 होइन यो यस्तो आउँछ, 3टा 0 होइन यहाँ 67 अनि एउटा 0 आउँछ। यो मल्टिप्लाई गर्ने हो भने 17658 अनि 67 एउटा 0 यति लिटर्स चाहिँ हुन्छ है। यो 0.67 हुँदैन यहाँ। ल 658670 लिटर्स 658,670 इन्टु 65 गर्नु पर्यो, 658,670 ल 17658,670 इन्टु 65 यो भनेको पैसामा आयो, डिभाइडेड बाई 100 गर्यो भने रुपिजमा आउँछ। हाम्रो कति रुपिज आउने रहेछ 1147813.5 यति रुपियाँ पर्ने रहेछ हाम्रो यो त्यति लिटर पानीलाई त्यो ट्याङ्कमा हाल्नको लागि। ठिक छ, र यो नै हाम्रो के भयो, यसको एन्सर भयो। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर हाम्रो रहेको छ 23। हेर्नुहोस् है, सिम्प्लिफाई भनेको छ, सरल गर्नुहोस् भनेको छ। ए स्क्वायर माइनस 1/b स्क्वायर को पावर ए माइनस 1/b यसको पावर छ यहाँ b माइनस ए। ठिक छ, b स्क्वायर माइनस 1/a स्क्वायर यसको पावर छ b र b प्लस 1/a यसको पावर छ a माइनस b भनेपछि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् है, यहाँ a स्क्वायर माइनस 1/b स्क्वायर छ भनेपछि हेर्नुहोस् a स्क्वायर माइनस 1/b स्क्वायरलाई हामीले a को स्क्वायर माइनस 1/b को स्क्वायर लेख्न पाउँछौँ हो। भनेपछि यो a स्क्वायर माइनस b स्क्वायर जस्तो फर्मुलामा मिलिरहेको छ भनेपछि a प्लस b इन्टु a माइनस b हो। सो a प्लस 1/b इन्टु a माइनस 1/b यसको पावर कति छ यहाँ a छ। सिमिलरली अब हेर्नुहोस्, यदि a को पावर m प्लस n छ भने हामीले यसलाई के लेख्न मिल्छ, a को पावर m इन्टु a को पावर n लेख्न मिल्छ। त्यही भएर यहाँ a माइनस 1/b को पावर b इन्टु a माइनस 1/b को पावर माइनस a लेख्न मिल्छ। हामीले यसरी छुट्यायौँ। ठिक छ, डिभाइडेड बाई अब मुनिको पनि हेर्नुहोस् त्यही तरिकाले b स्क्वायर माइनस 1/a स्क्वायर छ भने चाहिँ a स्क्वायर यो a स्क्वायर माइनस b स्क्वायरको फर्मुला मिलिरहेको छ, a प्लस b इन्टु a माइनस b। त्यही भएर यहाँ हामी लेख्छौँ, पक्नु चाहिँ अर्को कलरले लेख्छु, b प्लस 1/a
र b माइनस 1/a a स्क्वायर माइनस b स्क्वायर को मैले फर्मुला हालेँ a प्लस b इन्टु a माइनस b हैन। अनि यसको पनि पावर कति छ यहाँ b छ। सिमिलरली यहाँ पनि यसरी b प्लस 1/a को पावर a इन्टु b प्लस 1/a को पावर माइनस b यसरी मैले छुट्याएँ। ठिक छ ल इक्वल्स। अब फेरि हेर्नुहोस् यदि a को पावर m सरी a b को पावर m छ भने हामीले के लेख्न मिल्छ a को पावर m इन्टु b को पावर m यसरी छुट्याएर लेख्न मिल्छ। त्यही भएर हाम्रो यो केसमा हेर्नुहोस् यहाँ a प्लस 1/b को पावर a इन्टु a माइनस 1/b को पावर यहाँ पनि a लेख्न मिल्यो। अब उताको त एज इट इज नै भयो जस्तो छ सेम a माइनस 1/b को पावर b इन्टु a माइनस 1/b को पावर माइनस a भयो है डिवाइडेड बाई b प्लस 1/a को पावर b b माइनस 1/a को पावर b भयो। यहाँ b प्लस 1/a को पावर a b प्लस 1/a को पावर माइनस b भयो। यसरी नै मैले सेम है सेम लेखेँ। अब यहाँ हेर्नुहोस् यदि a को पावर m छ र a को पावर माइनस m छ भने यो के हुन्छ हेर्नुहोस् a को पावर m माइनस m भनेको a को पावर 0 भनेको कति हुन्छ 1 भन्नुको मतलब बेस सेम छ र पावर के छ एउटा प्लसमा छ अर्को माइनसमा छ भने त्यसको भ्यालु कति हुन्छ हाम्रो 1 हुन्छ। भनेपछि यहाँ हेर्नुहोस् a माइनस 1/b को पावर यहाँ कति छ यहाँ पावर a छ यहाँ पावर माइनस a छ भने यो दुईटा मल्टिप्लाई गर्दा पनि कति हुन्छ 1 हुन्छ इन्टु बाँकी रहेको कुरा सेम a प्लस 1/b को पावर a छ एउटा अर्को a माइनस 1/b को पावर b छ अर्को हो डिवाइडेड बाई। अब फेरि यहाँ हेरौँ है यहाँ पनि यसको पावर b छ सरी यो हैन b प्लस 1/a को पावर यहाँ हेर्नुहोस् b छ यहाँ माइनस b छ भने यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ 1 र b माइनस 1/a को पावर b अरु त सेम लेखेँ मैले b प्लस 1/a को पावर a छ। ठिक छ अब यहाँ हेरौँ फेरि ल मैले यो साइडको मेटाएँ है। अब माथि म एलसीएम लिँदैछु हेर्नुहोस् b एलसीएम लियो भने के आउँछ ab प्लस 1 को पावर यहाँ a छँदैछ। यहाँ पनि मैले b एलसीएम लियो भने ab माइनस 1 को पावर b भयो डिवाइडेड बाई यहाँ ab माइनस 1/a को पावर b हुने भयो र यहाँ पनि a एलसीएम लियो भने ab प्लस 1 को पावर यहाँ a हुने भयो। ल अब हेर्नुहोस् यदि a बाई b को पावर m छ भने हामीले के लेख्न मिल्छ a को पावर m इन्टु b को पावर m भने हेर्नुहोस् पावर यदि यसरी डिफरेन्ट छ भने यसलाई मैले यसरी पनि लेख्न मिल्दो रहेछ हो। सो यसको पनि हेर्नुहोस् पावर a छ यसको पनि पावर a छ भने मैले यसलाई कसरी लेख्न मिल्छ ab प्लस 1/a डिवाइडेड बाई ab प्लस 1 बाई सरी यहाँ b रहेछ है बाई b डिवाइडेड बाई ab प्लस 1/a यसको पावर कति यहाँ यसरी a लेख्न मिल्यो। सिमिलरली यसको पावर के छ b छ यसको पनि पावर b छ त्यही भएर यहाँ ab माइनस 1/b डिवाइडेड बाई ab माइनस 1 डिवाइडेड बाई a को पावर b हुने भयो। ठिक छ अब हामी हेर्नुहोस् नेक्स्ट कुरामा जान्छौँ के छ त हेरौँ है। अब ab प्लस 1/b छँदैछ यो डिभाइडको साइनलाई मैले यहाँ मल्टिप्लाईमा चेन्ज गरेँ भने के हुन्छ मुनिको रेसिप्रोकल हुन्छ a बाई ab प्लस 1 हुन्छ यसको पावर यहाँ a छ इन्टु यहाँ पनि हेरौँ ab माइनस 1/b छ। अब यो डिभाइडको साइनलाई मैले यहाँ मल्टिप्लाईमा चेन्ज गरेँ भने के हुन्छ a बाई ab माइनस 1 यसको पावर कति हुन्छ b भनेपछि ab प्लस 1 कट्यो a बाई b को पावर a इन्टु यहाँ पनि यो र यो कट्यो a बाई b को पावर यहाँ कति हुने भयो b हुने भयो भनेपछि a बाई b को पावर कति आउने भयो a इन्टु एउटाको पावर a छ अर्कोको पावर b छ भने पावरहरू एड हुन्छ a प्लस b हुने भयो।
ठिक छ ल यो नै हाम्रो के भयो यो क्वेसनको एन्सर भयो हामीलाई सिम्प्लिफाई गर्नु भनेको थियो हामीले सिम्प्लिफाई गरेर एन्सर निकालिसकेको छौँ है अब हामी नेक्स्ट क्वेसनमा जाऊँ क्वेसन नम्बर 24 मा WXYZ is a cyclic quadrilateral अब यसमा चाहिँ फिगर दिएको छैन फिगर हामी आफैले बनाउनु पर्छ है cyclic quadrilateral if the bisectors of angle XWZ and angle XYZ meets the circle at points A and B respectively, then prove that AB is the diameter of the सर्कल ठिक छ ल अब हेर्नुहोस् है म तपाईँलाई फिगर बनाउँछु र फिगर अनुसार क्वेसन बुझाउँछु है म चाहिँ यहाँ क्वेसनमा सुरुमै भनेको छ WXYZ भनेको के हो अरे एउटा साइक्लिक क्वाड्रिलेटरल हो सो अब एउटा हेर्नुहोस् म यहाँ सर्कल कन्स्ट्रक्ट गर्दैछु साइक्लिक क्वाड्रिलेटरल हुनको लागि हाम्रो एउटा सर्कल हुनुपर्छ ल एउटा यस्तो सर्कल छ है साइक्लिक क्वाड्रिलेटरमा बनाउँदैछु हेर्नुहोस् है यो W छ यहाँ यसरी x बनाएँ हो यसरी ल यो एउटा मैले साइक्लिक क्वाड्रिलेटरल बनाएँ साइक्लिक क्वाड्रिलेटरल भनेको के हो चारवटा पोइन्ट जोडेर त बनाउने हो मैले एउटा सिम्पली WXYZ अब रेक्टेंगल हैन है यो साइक्लिक क्वाड्रिलेटरल हो कुनै पनि सर्कलको सर्कमफरेन्समा यदि भर्टेक्स भएको क्वाड्रिलेटरल छ भने त्यसलाई हामी साइक्लिक क्वाड्रिलेटरल भन्छौँ यो हाम्रो साइक्लिक क्वाड्रिलेटरल हो ल WXYZ इज अ साइक्लिक क्वाड्रिलेटरल भनेर सुरुमा भनेको छ अब हेर्नुस् के भनेको छ XYZ भन्ने एंगल र सरी XWZ र XYZ भन्ने एंगलको बाइसेक्टर चाहिँ कहाँ मिट गर्छ अरे कहाँ टच हुन्छ अरे A भन्ने पोइन्ट र B भन्ने पोइन्टमा ठीक छ भनेपछि XWZ को म एउटा बाइसेक्टर बनाउँदैछु हेर्नुस् है भनेपछि यो एंगलको बाइसेक्टर यसरी ल मानिलिउँ यो पोइन्टमा यसरी मिट भयो ठीक छ भनेपछि यो पोइन्टको नाम के भयो A भयो सिमिलरली यहाँ हेर्नुस् XYZ को पनि बाइसेक्टर कुन छ अरे B पोइन्टमा आउँछ अरे XYZ को बाइसेक्टर भनेपछि यो पोइन्टबाट यसरी म अर्को लग्छु यहाँ हो यो पोइन्टमा गयो यो पोइन्टको चाहिँ हाम्रो सरी अलि यतातिर हुन्छ यो लाइन भएन है डटेड लाइन गरौँ ल यो पोइन्टमा यहाँ मिट भयो अरे यो पोइन्टको नाम चाहिँ के हो अरे B छ अरे ठीक छ अब हेर्नुस् XWZ को बाइसेक्टर A भन्ने पोइन्टमा आयो XYZ भन्ने बाइसेक्टरले चाहिँ B भन्ने पोइन्टमा मिट गर्दैछ भने जुन AB लाइन छ यो AB लाइन चाहिँ हाम्रो डायमिटर हो भन्ने कुरा हामीले प्रुभ गर्नुपर्ने छ ठीक छ AB इज द डायमिटर भनेको डायमिटर भनेको सेन्टरबाट पास हुने लाइन भन्छ यतातिर कतै सेन्टर होला भन्ने कुरा हामीले त्यो याद राख्न सक्छौं ठीक छ अब डायमिटर हो भन्ने कुरा प्रुभ गर्नको लागि म के गर्छु भन्दाखेरि यो पोइन्टबाट यो पोइन्टबाट यसरी जोड्छु यस्तै यो पोइन्टबाट यो पोइन्ट पनि यसरी जोड्छु ठीक छ फोक्नुस् है यस्तो छ यो पोइन्टबाट यो पोइन्ट पनि यसरी मैले जोडिराखेको छु ल अब हेरौँ पहिला म गिवन कुराहरु लेख्छु के गिवन छ
हामीलाई एबी चाहिँ डायमिटर हो भन्ने कुरा प्रुभ गर्नुपर्ने छ, मेन कुरा त्यो हो है हाम्रो मेन टार्गेट। ल गिभन के छ, WXYZ इज अ साइक्लिक क्वाड्रिलेटरल हो। त्यस्तै अर्को के भनेको छ, बाइसेक्टर्स हैन, एंगल XYZ को बाइसेक्टर ए मा मिट हुन्छ भनेपछि बाइसेक्टर टर्स अफ एंगल XWZ and angle XYZ meets the circle at points A and B। त्यही भएर यो हाम्रो के हो, यसको मिनिङ के भन्दाखेरि WA भनेको बाइसेक्टरै मैले लेखिराखिन। ल WA भनेको के हो, हाम्रो जुन डटेड लाइन छ, मैले ब्ल्याक कलरको डटेड लाइन, त्यो भनेको XYZ को के हो, बाइसेक्टर हो हैन। बाइसेक्टर भन्नुको मिनिङ एंगल्सहरु के हुन्छ, त्यसले इक्वल बनाउँछ है। यो एंगल र यो एंगल के हुन्छ, हाम्रो इक्वल हुन्छ, ठीक छ। त्यस्तै XYZ को बाइसेक्टर YB हो भने हाम्रो यो एंगल र यो एंगल के हुन्छ, इक्वल हुन्छ, ठीक छ। ल अब टु प्रुभमा हेरौँ, हामीले के कुरा प्रुभ गर्नुपर्ने छ, एबी भनेको चाहिँ डायमिटर हो भन्ने कुरा प्रुभ गर्नुपर्ने छ। एबी इज द डायमिटर भन्ने कुरा। अब अहिले कन्स्ट्रक्सनमा यहाँ के गरे हेर्नुस्, जुन डटेड लाइनहरु छ त्यो मैले जोडेको छु। W and A is joined, त्यस्तै Y and B is joined, अनि BW is joined, YA is joined। तर त्यो लेखिराख्नु परेन किनकि हामीलाई क्वेशनमा के पनि दिएको छैन। यसरी कन्स्ट्रक्सनमा चाहिँ तपाईले डटेड लाइनलाई जोडेको देखाउनु पर्यो है। ल अब हामी प्रुफ लेखौँ, के कारणले चाहिँ हामीले यो एबी चाहिँ डायमिटर हुन्छ भन्ने कुरा हामीले प्रुफ गर्नुपर्ने छ। यहाँ हामीले त्यही भएर स्टेटमेन्ट्स र रिजन्सहरु लेख्छौं अनि छलफल कुराकानी गर्छौं, ठीक छ। ल अब हेर्नुस् है त, एकातिर म लेख्छु स्टेटमेन्ट्स, अर्कोतिर म लेख्छु रिजन्स हो। यसरी लाइन तान्नुमा एउटा ल अब हाम्रो फर्स्ट नम्बरको स्टेटमेन्ट रहेको छ, हेर्नुस् है कस्तो प्रकारले लेख्छु म। हाम्रो बाइसेक्टर्स हो, के बाइसेक्टर हो, WA बाइसेक्टर हो, त्यही भएर मैले जुन ब्ल्याक कलरले इक्वल देखाएको छु त्यो एंगलहरु इक्वल हुन्छ। सो XWA र ZWA के हुन्छ, इक्वल हुन्छ भनेपछि एंगल XWA इक्वल टु एंगल ZWA। अझ यसलाई लेख्ने बेलामा कसरी पनि लेख्न मिल्छ भन्दाखेरि जुन XWZ को बाइसेक्टर हो त्यही भएर एंगल XWZ/2 पनि लेख्न मिल्छ हैन। यो तीनटै के हुन्छ, बराबरी हुन्छ। जुन मैले ब्ल्याक कलरले गरेको छु त्यो दुईटा एंगलहरु बराबरी हुन्छ। त्यो भनेको के हो, XWZ को हाफ हो नि त। बाइसेक्टर भनेको ठ्याक्कै एंगललाई के गर्छ, आधी आधीमा डिभाइड गर्छ भनेको यसको रिजन के लेख्न मिल्छ, WA इज द बाइसेक्टर अफ एंगल, कुन एंगल अरे, XWZ। त्यस्तै XYZ को पनि सिमिलर कुरा। स्टेटमेन्ट नम्बर 2 मा हामीले के लेख्न मिल्छ भन्दाखेरि एंगल, अब हेर्नुस् कुन छ, यो रेड कलरले मैले इक्वल देखाएको, यो एउटा यो एंगल हैन, यो एंगल र अर्को यो एंगल चाहिँ के छ, बराबरी छ हो। भनेपछि XYB र ZYB हैन, भनेपछि एंगल XYB इज इक्वल टु एंगल ZYB इज इक्वल टु, अब त्यो पुरै एंगल के हो, XYZ को बाइसेक्टर हो, त्यही भएर XYZ/2 लेख्न मिल्यो। रिजन के भन्दाखेरि हाम्रो जुन YB छ त्यो भनेको के हो, बाइसेक्टर हो। YB इज द बाइसेक्टर अफ एंगल के, XYZ, ठीक छ। ल अब हामी थर्ड नम्बर स्टेटमेन्टमा आयौं, हेर्नुस् है।
थर्ड नम्बर स्टेटमेन्टमा चाहिँ म के लेख्छु भने यक्स ए भन्ने आर्क, यो आर्क है, यो जुन यक्स ए भन्ने आर्क छ, यो आर्क र अर्को हाम्रो के हो एजेड भन्ने आर्क, यो आर्क के हुन्छ बराबरी हुन्छ। किन बराबरी हुन्छ भन्दाखेरि हेर्नुहोस् हाम्रो यो जुन एङ्गल छ यो एङ्गल र यो एङ्गल के छ हाम्रो बराबरी छ। त्यही भएर बराबरी त्यो जुन यक्स वाइ ए भन्ने एङ्गल छ त्यो एङ्गल यक्स ए आर्कमा बनेको छ र जेड वाइ ए भन्ने एङ्गल चाहिँ हाम्रो एजेड भन्ने आर्कमा बनेको छ। भनेपछि इक्वल एङ्गलले जहिले पनि के गर्छ इक्वल आर्क बनाउँछ। सो म यहाँ के लेख्न सक्छु यक्स ए आर्क इज इक्वल्स टु एजेड आर्क। आर्कहरू पनि के हुन्छ इक्वल हुन्छ किनकि एङ्गलहरू इक्वल छ। यसको रिजन किन लेख्न सकिन्छ भन्दाखेरि इक्वल एङ्गल्स फर्म्स इक्वल आर्क्स हैन। इन सर्कल भनेर लेख्दा पनि भयो, सर्कलमा आर्कहरू चाहिँ सर्कलमा है। ल अब हामी स्टेटमेन्ट नम्बर 4 मा हौँ। स्टेटमेन्ट नम्बर 4 मा के लेख्न मिल्छ बक्नु चाहिँ म यो अलिकति क्लियर गर्छु। ल अब फोर्थ नम्बरको स्टेटमेन्टमा हेर्नुहोस् हामीले लेख्न मिल्छ साइक्लिक क्वाड्रिलेटर हो नि त हाम्रो WXYZ भनेको के हो साइक्लिक क्वाड्रिलेटरल हो। साइक्लिक क्वाड्रिलेटर भएर अपोजिट एङ्गल्सहरू के हुन्छ यसको हाम्रो सप्लिमेन्ट्री हुन्छ भनेको अपोजिट एङ्गल्सहरू जोड्यो भने 180 डिग्री हुन्छ। सो मैले XYZ र XWZ जोडेँ भने पनि कति हुन्छ 180 डिग्री हुन्छ। त्यही भएर म यहाँ लेख्छु एङ्गल यक्स फोक्नुहोस् है अर्को कलरले लेख्नु एङ्गल XWZ प्लस एङ्गल XYZ भनेको 180 डिग्री हुन्छ किनकि अपोजिट एङ्गल्स अफ साइक्लिक क्वाड्रिलेटरल आर के हो सप्लिमेन्टरी। सप्लिमेन्टरी भनेको चाहिँ 180 डिग्री हुन्छ। ल ठिक छ। त्यसो भए हेर्नुहोस् अब XYZ भनेको हाम्रो यहाँ मैले के गरेको छु यो फर्स्ट लाइनबाट हेर्ने हो भने हेर्नुहोस् यहाँ XYZ भनेको 2 टाइम्स XWA लेख्न मिल्छ नि। यो 2 यता गएर मल्टिप्लाई हुन्छ नि हो। त्यही भएर मैले यहाँ लेख्छु हेर्नुहोस् स्टेटमेन्ट नम्बर 5 मा के लेख्छु XYZ को ठाउँमा के अरे 2 टाइम्स XWA प्लस अब XYZ को ठाउँमा मैले के लेख्न मिल्यो हेर्नुहोस् XYZ भनेको चाहिँ 2 टाइम्स ZYB लेख्न मिल्छ मजाले मिल्छ। 2 टाइम्स एङ्गल ZYB इक्वल टु 180 डिग्री। ठिक छ। ल त्यसो भए अब हेर्नुहोस् यसको तात्पर्य के भन्दाखेरि हेर्नुहोस् 2 कमन आयो भने के हुन्छ एङ्गल XWA प्लस एङ्गल ZYB भनेको कति डिग्री हुन्छ 2 कमन नोट गरेर उता जान्छ यो 90 डिग्री हुने भयो। त्यसको रिजन मैले के लेख्न सकियो फ्रम स्टेटमेन्ट कुन स्टेटमेन्टबाट एउटा 4 1 2 र 4 1 2 एन्ड 4 यो तीनटा स्टेटमेन्टबाट मैले लेखेको कुरा भयो। ठिक छ। यो हाम्रो स्टेटमेन्ट नम्बर 5। अब हेर्नुहोस् फेरि स्टेटमेन्ट नम्बर 6 मा म के लेख्दैछु स्टेटमेन्ट नम्बर 6 मा हेर्नुहोस् हाम्रो XWA एङ्गल र हेर्नु म तपाईँलाई अघि भनिसकेको थिएँ यो XA आर्क र यो AZ आर्क के हुन्छ बराबरी हुन्छ भनेर हो। किनकि अब इक्वल एङ्गलमा बनेको आर्कहरू के हुन्छ इक्वल हुन्छ भन्ने कुरा हाम्रो यो कुन स्टेटमेन्टमा लेखेको छ स्टेटमेन्ट नम्बर 3 मा लेखेको छ हैन। त्यसो भए अब यदि आर्क इक्वल छ भने अर्को एङ्गल हेरौँ है हामीहरू यो XA भन्ने जुन आर्क छ यसमा बनेको एङ्गल त XWA नै भइहाल्यो। त्यही भएर मैले यहाँ लेख्छु
WA। मैले यो यक्स ए को के लेखेको ठ्याक्कै अपोजिट एङ्गल लेखेको हो है, यक्स ए को अपोजिट एङ्गल यक्स WA। त्यस्तै अब AZ को यहाँ अर्को एङ्गल म लेख्छु, यहाँ इक्वल टु लेख्दैछु है। AZ को अर्को एङ्गल म यहाँ लेख्न सक्छु, हेर्नुहोस् के भन्दाखेरि हाम्रो यो एङ्गल। अन्त यो एङ्गल पनि हाम्रो AZ आर्कमै पर्छ नि हैन, ठ्याक्कै AZ आर्कमा पर्छ, यो आर्कमा पर्छ, त्यही AZ आर्कमै बनेको हो। त्यही भएर इज इक्वल टु एङ्गल ZYA गर्छु, एङ्गल ZYA हैन। हामीले ब्ल्याक कलरले लेखौँ न, एङ्गल ZYA। यो कहाँबाट आयो, फ्रम स्टेटमेन्ट 3 बाट, के भन्दाखेरि इक्वल आर्क्स, पाउनुहोस् है, आर्क्स फर्म्स के इक्वल एङ्गल्स। त्यही भएर यो दुईटा एङ्गलहरू के हुने भयो, इक्वल हुने भयो। ल अब जाउँ फेरि नेक्स्ट स्टेटमेन्टमा, स्टेटमेन्ट नम्बर 7। यक्स WA र ZYA पनि बराबरी हुने भयो। अब यहाँ हेर्नुहोस्, स्टेटमेन्ट नम्बर 5 मा यो यक्स WA छ, यसको ठाउँमा मैले के लेख्न मिल्यो, ZYA लेख्न मिल्यो भनेपछि एङ्गल ZYA प्लस एङ्गल ZYB भनेको कति हुने रहेछ, 90 डिग्री हुने रहेछ हो। फ्रम स्टेटमेन्ट कति 5 and 6, एकदम बडा सिम्पल कुरा भयो 5 र 6 बाट। भनेपछि अब फिगरमा हेरौँ न, ZYA र ZYB भनेको कुन हो है। ZYA र ZYB चाहिँ कति डिग्री हुन्छ अरे, 90 डिग्री हुन्छ। ल मैले मेटाइदिएँ, हाम्रो ZYA र ZYB भनेको हाम्रो यो एङ्गल, यो एङ्गल 90 डिग्री हुन्छ अरे। हेर्नुहोस् अब यो एङ्गल भनेको हेर्नुहोस् न, हाम्रो कुन लाइनले बनाएको हो, AB भन्ने जुन लाइनले त्यसले बनाएको हो, AB भन्ने आर्क भनौँ अथवा AB लाइनमा बनाएको त्यो एङ्गल हो, 90 डिग्री भयो भनेर हामीले के गर्यौँ, यहाँ निकालिसकेको छौँ। ZYA प्लस ZYB भनेको 90 डिग्री छ भनेपछि यदि त्यो एङ्गल 90 डिग्री हुन्छ भने हाम्रो AB के हुन्छ, डायमिटर हुन्छ। किनकि डायमिटरले जहिले पनि 90 डिग्री बनाउँछ भन्ने कुरा हामीलाई थाहा छ हो। भनेपछि एङ्गल्स इन अ सेमी सर्कल इज अलवेज राइट एङ्गल भन्ने कुरा थ्योरम पढ्नु भएको छ नि त हैन। भनेपछि डायमिटरले एउटा सर्कललाई दुईटा सेमी सर्कलमा डिभाइड गर्छ, त्यही भएर त्यो सेमी सर्कलमा बनेको एङ्गल 90 डिग्री हुन्छ भन्नुको मिनिङ डायमिटरले 90 डिग्री बनाउँछ भनेको है, त्यो एउटा थ्योरम छ। सो अब यदि यो एङ्गल 90 डिग्री भयो भने हाम्रो AB भनेको के हुने भयो त, यो भनेको चाहिँ डायमिटर हुने भयो, किनकि डायमिटरले कति डिग्री बनाउँछ, 90 डिग्री बनाउँछ। त्यही भएर म यहाँ लेख्छु स्टेटमेन्ट नम्बर 8 मा AB इज अ डायमिटर। अब यसको रिजन के लेख्न सकिन्छ, फ्रम स्टेटमेन्ट 7, स्टेटमेन्ट नम्बर 7 बाट एङ्गल्स हैन, एङ्गल इन अ सेमी सर्कल इज के अरे राइट एङ्गल भनेको 90 डिग्री हुन्छ भन्ने कुरा। सो AB इज अ डायमिटर। त्यसो भए हाम्रो हेर्नुहोस्, हामीले प्रुभ गर्नु भनेको हामीले प्रुभ गऱ्यौँ, हेन्स AB इज अ डायमिटर। हामीलाई प्रुभ गर्नु भनेको त्यो प्रुभ भइसक्यो, सो इट इज प्रुभड। यसरी लेख्नुहोस्, जुन हाम्रो यो आउट थ्योरम थियो यो क्वेसन 8 वटा स्टेटमेन्टमा हामीले सकेका छौँ है। ल अब यदि हजुरहरूलाई यो भिडियो केही बुझ्नु भएन भने कमेन्टमा लेख्नु होला र भिडियो कस्तो लाग्यो कमेन्टमा रिप्लाई दिनु होला। र हाम्रो जुन नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ अथवा हामीलाई केही सल्लाह सुझाव सजेसन्स दिनु परेमा यो नम्बर 9849595895 यो नम्बरमा चाहिँ व्हाट्सएप है, व्हाट्सएप भाइबर तथा टेलिग्राममा हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ। र सकेसम्म यो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। हेर्नुहोस्, शिक्षामा धेरै व्यापारीकरण भइसकेको छ। अब हामीलाई 8, 9, 10, 11, 12 देखि ब्याचलरका कोर्सहरू पढ्नलाई कति पैसा लाग्छ हेर्नुहोस् त।
अब जसको मातापिताको आर्थिक अवस्था एकदम कमजोर छ उहाँहरूलाई त पढाउन एकदमै गाह्रो हुन्छ। सो हामीले चाहिँ एउटा अभियान चलाएका छौँ नेपाल अनलाइन स्कुल भन्ने च्यानलको मार्फत है। सकेसम्म विद्यार्थीहरूलाई निःशुल्क शिक्षा प्रदान गर्नु नै हाम्रो मुख्य उद्देश्य हो। ठिक छ, यो युट्युबको माध्यमबाट फेसबुकको माध्यमबाट चाहिँ सबैलाई निःशुल्क शिक्षा प्रदान होस् भन्ने नै हाम्रो मेन ध्येय छ, हाम्रो मेन अब्जेक्टिभ छ। त्यही भएर सकेसम्म हजुरहरूले यो भिडियोहरूलाई लाइक र सब्सक्राइब नगरे पनि सेयर चाहिँ अवश्य गरिदिनु होला। नेपाल अनलाइन स्कुलको एउटा सहयोगी हात बन्नुहुनेछ भन्ने मलाई आशा छ र यसरी तपाईहरूले हाम्रो देशलाई साक्षर बनाउनलाई मद्दत गर्नुहोला। हस् त, हजुरहरूले भिडियो हेरिदिनु भएकोमा एकदम हृदयदेखि धेरै धेरै धन्यवाद। म हजुरहरूसँग बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।